ए आमा सिन्दूर पोते किन्न लगाएको ए बाबु भन्ने नभएको भने जस्तो सबै मान्छेहरू एउटै कारणबाट पिल्सिया छन्। अनि हामी चाहिँ के गरिराखेका छौँ भनेदेखि चाहिँ नेतृत्व कस्तो मान्छेले लिन्छ, त्यो दुर्गा प्रसाई जस्तो फटा मान्छे, त्यो जस्तो करप्ट मान्छे, त्यस्ता त्यो नपढ्या मान्छे, त्यस्तो मान्छे तपाईँ चाहिँ त्यत्रो वर्ष जिन्दगीभरि काङ्ग्रेसमा बिताएको मान्छे खेमराज सेनाई क्या बुद्धिवीर किन लाग्नु भयो, किन लाग्नु भयो तपाईँमा? मैले भन्छु बाबा, बुद्धिमान वर्गले त आवाजै उठाइदिएन, बुद्धिमान वर्ग त जो नेतृत्व कसले लिइदिन्छ भने डरेर डरले उनीहरू चाहिँ आवाजै आउँदैन। नआइसकेपछि एकजना दुर्गा प्रसाई भन्ने मान्छे निस्क्यो, निस्केपछि मलाई के चाहिँ मैले कहिले चिने मान्छे पनि होइन, म नुवाकोटको मान्छे, उहाँ चाहिँ के त भने झापाको मान्छे, आठराईको मान्छे, र मैले के त देखेँ उहाँको ब्यानरलाई मलाई के भन्छ मन पऱ्यो, ब्यानर मन परे हुनाले मैले के गरेँ भने प्रतिबद्धता जाहेर गरेँ, म तपाईँको केस मुसमा चाहिँ नि म लाग्छु र त्यस कारण म इमान्दारीपूर्वक लाग्छु र म तपाईँलाई आशीर्वाद दिन्छु भन्ने सिलसिलामा म अगाडि बढेको हुँ। र साथीहरू, अहिलेको परिप्रेक्ष्यमा भन्ने हो भने यो राज्य होइन, यो राज्य शासकले चला छैन साथीहरू, यो त नाशकहरू रहेछन् यिनीहरू, राज्य नाश गर्न आथे यिनीहरू राज्य नाश गरे, यो धर्म संस्कृति सबै सिद्धि आएछ त सबैलाई थाहा छ यो कुराहरू, तर हामी मुख दर्शक भाषौँ। आज जुन बल्खुमा जुन जनसागर ओर्ल्यो त्यो के कसैले पैसा दिएर आएको थियो त्यहाँनिर, आफ्नो गाई बेचेर, गोरु बेचेर, भैँसी बेचेर, राम बेचेर मान्छेहरू आएको थियो त्यो जनसागरलाई, आज हामीले के त भनिदिन्छ चाहिँ नि त्यो जनआन्दोलनको सुरुवात हो। अब हामी भन्न थाल्यौँ के त भनिदिन्छ चाहिँ नि उसले गरे भाषण मन परेन अनि म त के गर्थेँ भनेदेखि चाहिँ पछि लाग्थेँ अनि पछि नलागे भनेर, र त्यस कारणले मैले भन्न खोजेको कुरा चाहिँ यी अधिनायकवादी तत्त्वहरू कस्तो गणतन्त्र ल्याएछन् भन्दाखेरि चाहिँ नि अस्ति 8 गतेको जुन घटना हाम्रो आँखा अघिल्तिर नेपाल आमा बलात्कृत भइराखेकी थिइन्, झन्डा राष्ट्रिय झन्डा खोसियो, मैल पुसुरुवाल लाउने मान्छेलाई जेल हालियो, राष्ट्रिय झन्डा पुलिसले खोस्यो, त्यस कारणले के त बुढी स्वास्नी मान्छेलाई जेल पठाइयो कतिसम्म भन्ने चाहिँ नि एकजना क्रिकेटर मान्छे ऊ राष्ट्रिय झन्डा मन पराउने मान्छे रहेछ, त्यो मान्छे हो चाहिँ नि खोत खान्तले सकेको गाडीको डिक्कीमा राष्ट्रियको झन्डा चाहिँ के देख्यो भनेर त्यो मान्छेलाई जेल लग्यो भनेपछि, अब यो कस्तो अधिनायकवादी व्यवस्था हो र कस्तो फासिस्ट व्यवस्था हो, र महामहिमजी प्रधानमन्त्रीजी के भन्नुहुन्छ भने गणतन्त्र सङ्घीय गणतन्त्र ल्याएर जनतालाई दिउँ, त्यो सङ्घीय गणतन्त्र जनताले अनुभूति गरेन, कहिले पनि अनुभूति गरेन, अनुभूति कसले गरे, यिनीहरूले अनुभूति गरे, र त्यस कारण त्यो व्यवस्था फाल्न आँट्यो भने डर लाग्यो, र यिनीहरू आँटेका छन्, चिल्लेका छन्, र यिनीहरू निर्लज्ज के भन्छौँ भने 12 बुँदेका हामी चाहिँ नि सिग्नेचरकर्ताहरू, 12 बुँदेका सिग्नेचरकर्ताहरू हामीहरू के त एक ठाउँमा बसेर हामीले मिटिङ गऱ्यौँ, र ओलीजी बोल्ने नबोल्ने मान्छे पनि परिया भने म फाइटै गर्छु भनेर अगाडि बढ्नुभयो भनेर महामहिम प्रधानमन्त्रीजी भन्नुहुन्थ्यो, र त्यस कारण यिनीहरू राज्य विरुद्धको आतङ्कमा लागिराखेका छन्, राति स्वास्नी मान्छेहरू सुतिराखेको ठाउँमा गएर गुन्डा गर्दै हुँदाखेरि त्यहाँभित्रबाट गुन्डाहरूले त्यसरी निकाल्दाखेरि चाहिँ कसैले पनि राज्य बोल्दैन, राज्यमा बसेका प्रजातन्त्र प्रेमी मित्रहरू, गणतन्त्र ल्याउने मित्रहरू दुईजनासँग हेर्दाखेरि चाहिँ नि आज काङ्ग्रेस जस्तो प्रजातान्त्रिक संस्थामा बसेका मान्छे कसैले बोल्दैन, किनभने बोल्ने बित्तिकै उनीहरूको प्रधानमन्त्री सिप जान्छ र मन्त्री सिप जान्छ, र न्यायको कुरा गर्नुहुन्छ भनेदेखि चाहिँ नि यहाँ गणतन्त्र त कस्तो गणतन्त्र छ, मान्छे मन्त्रीले मान्छे भेट्ने, भूतपूर्व गृहमन्त्रीले मान्छे भेट्ने, मन्त्रीले के गर्ने त स्मग्लिङ गर्ने, मन्त्रीका छोराहरूले स्मग्लिङ गर्ने, श्रीमती स्मग्लिङ गर्ने, उनका सन्तति स्मग्लिङ गर्ने, अनि नाम लिने के त भनेदेखि चाहिँ राजा युवराज राजाले उल्का मचाए, निरङ्कुश राजतन्त्रले देश कङ्गाल भने साथीहरू, हामी आयौँ भने के गरिदिन्छौँ त, यो देशलाई उन्नत बनाउँछौँ भने त त्योभन्दा महान निरङ्कुश आज आएर प्रसाईजीले ओलीको के छ भनेदेखि चाहिँ नि लगानी इथियोपिया उसमा चाहिँ नि क्याम्बोडियामा छ भन्दाखेरि चाहिँ नि उहाँ ओलीजी भन्दै हुनुहुन्छ 1,000 रुपियाँ थपिदिन्छु त्यो भन्ने मान्छेलाई भन्दा आज एउटा विदेशी च्यानलले छताछुल्लो पारिदिएछ ओलीजीको त्यो पैसा के त भन्दै त्यहाँ छ क्याम्बोडियामा लगानी छ
टेलिकममा लगानी छ भनेर चाइनिजहरूदेखि अहिलेतिर लिएर देखाउँदाखेरि तपाईँ हामी सबै चुप छौँ। अनि हामी हुन लागे आन्दोलनमा हामी आफ्नो मान खोज्छौँ, शान खोज्छौँ। अनि मलाई भन्छन् त्यो नपढेका मान्छे पछि लागे। मैले पनि पढेका मान्छेले त गर्दै गर्दो रहेछ केही पनि, खालि अर्काको क्रिटिसाइज मात्रै गर्ने। अनि मैले भन्ने के गरेको छु भने पृथ्वीनारायण शाहले के पढेको थियो त, यत्रो नेपाल अधिराज्यको त सिर्जना गरेर उसले पढेको थिएन, बहादुर शाहले पनि पढेको थिएन, बहादुर शाहले पनि पढेको थिएन, जङ्गबहादुरले पनि पढेको थिएन। र त्यस कारणले के थियो भने उसको ब्यानर मलाई मन पर्यो, मन परिसक्यो। अन्याय भयो, अत्याचार भयो। यिनीहरूले के थियो भने मैले भने शासक होइन नाशकहरू रहेछन्। यिनीहरूले के त देश सर्वनाश पारे, सर्वनाश पारेर के थियो भने मान्छेको चाहिँ 23 खरब रुपियाँ ऋण पुर्याए। महालेखाको प्रतिवेदनमा 8 खरब रुपियाँ बेरुजु छु भन्दा केही पनि भएन। र न्यायाधीश अब कतिसम्म दण्ड हिँडे त भनेपछि जुन न्यायाधीशले बालकृष्ण खाँडलाई जेलमा राख्ने भनेर उसले आदेश दियो, त्यो न्यायाधीशलाई पुरस्कार स्वरूप के गर्यो भने रुकुम पठाइयो। जुन पुलिसले के गर्यो त सुनको त उसको लागि तहिकातको लागि र यो भुटानी शरणार्थी तरिकातिर गर्न लाग्यो, त्यो एउटा गेउली भन्ने पुलिसलाई ठाउँै सारिदियो हेर्नुहोस्। र त्यस कारण यिनीहरूलाई के छ भनेदेखि चाहिँ यहाँ के छ प्रतिपक्ष थिएन, यिनीहरूले पार्टीलाई के हेरेर प्राली बनाए, नेपाली काङ्ग्रेस पारी, नेकपा एमाले पारी, माओवादी प्राली। ल प्राली भएपछि यिनीहरू के लिडर भएन, यिनीहरू डिलर भए। यी डिलरहरूले के गर्थे, प्रत्येक यिनीहरूका के त भने ठुला हाउसहरू, ठुला पसलहरू, ठुलो चाहिने संस्थाहरू, इन्सुरेन्स, अस्पताल, बैङ्क जम्मै यिनीहरूको। र यिनी दण्डहीनता, अनि त्यस यिनीहरूका सहकारीले अरबौँ रुपियाँ डुबाएर हिँड्दाखेरि कारवाही भएन साथीहरू। त्यस कारण किन यिनीहरू नै पर्छ, मिटर ब्याजी यिनीहरू नै, यी सबै मिटर ब्याजी लघुमा लघु वित्तमा यिनीहरू नै। भनेपछि अब यहाँ के भएन भने त ठुलालाई चाहिँ के भयो त भने चैन सानालाई ऐन भयो यो। र त्यस कारणले कुरा के भयो, यहाँ के छ अर्डर गर्ने मान्छे, जस्तो ध्रुवलालजीले भन्नुभयो, उहाँले के भन्नुभयो, ललिता निवासको कानुनमा जसले अर्डर दियो त्यो मान्छे चाहिँ के त चोखियो, चोखिसके महामहिम प्रधानमन्त्रीज्यू उहाँले पोखरामा गएर के भन्नुहुन्छ भनेदेखि चाहिँ चोखिसक्नुभयो। अब कतिसम्म निर्लज्ज भयो भने न्यायालयमा अस्ति सर्वोच्च अदालतमा न्यायाधीश नियुक्त भयो। अब रेडियो टिभी के भन्छ भनेदेखि चाहिँ काङ्ग्रेसबाट फलानु, अब चाहिँ एमालेबाट फलानु, अब माओवादीबाट फलानु, संसारमा सुन्नु भएको छ। न्यायाधीशले कुनै न्यायाधीश हुने मान्छेले कुनै वर्गीय सङ्गठनको कुनै पार्टीको सदस्यसम्म लिएमा त्यो के हुँदैन त, त्यो चाहिँ भ्यालिड हुँदैन है, न्यायाधीश बन्न योग्य हुँदैन भनेर चाहिँ छ। र त्यस कारणले यहाँ कुरा के गरिन्छ भने राष्ट्रपतिले के त भने जेलमा बसेका कैदीहरू छुटाउन सक्छ, तर कस्तो भन्ने सक्ने छ भने छ तर भनेर त्यहाँ चाहिँ फौजदारी संहितामा के लेखेको छ त भनेदेखि चाहिँ यस्ता प्रकृतिका मान्छेहरू चाहिँ छुटाउनु पाइँदैन भने त्यस्तै मान्छेहरू छोडेर 5 वर्षमा राजा हटाएर बनेका राजाहरूले के गर्दैछ भने 5,666 मान्छे अपराधी छोडिदियो। त्यस कारण यो अवस्थामा अब मान्छेले बुझ्ने मान्छेले सास फेर्न सक्ने स्थिति छैन। म साँच्चीकै भन्दाखेरि चाहिँ नि आज अब यिनीहरूकै हातमा देश रहिरह्यो भने मित्रहरू हामीले अब पूर्व नेपाली थिएँ भन्नुपर्छ, पूर्व नेपाली। त्यस कारणले यिनीहरूलाई के छ भनेदेखि चाहिने यिनीहरूलाई लाज शरम केही पनि छैन, यिनीहरू नाङ्गिसकेका छन्, यिनीहरू नाङ्गिसकेका छन्। तर के त भने लुगा लगाएको बहाना गरेका छन्। यिनीहरूलाई 1 मिनट यो देशमा शासन सत्ता सञ्चालन गर्ने अधिकार यिनीहरूलाई छैन। तर हामी के गरेका छौँ त, म त भने दुर्गा प्रसाई होइन, जुनसुकै प्रसाई आओस्, जुन चाहिने जुन बल्खुमा जुन भिड देखियो त्यो भिडले नै जनाइसक्यो कि यिनीहरूको गणतन्त्रले के गरेछ। जुन भिडमा असुर ग्यास छरियो, जुन गुणमा फोहोर पानी छरियो, आज ओल्ड क्यामेराले वाच गरेको छ, सिएनएनदेखि लिएर अलजिरादेखि सबै ऊ गरेको छ भने, अनि मलाई सोध्ने गर्छन् अनि तपाईँहरूको क्रान्ति के हुने भयो त भन्छन् मलाई, भइसक्यो सुरु भइसक्यो सिद्धि लाग्यो भनिदिएको छु मैले कन्फिडेन्टली। त्यस कारणले आज मैले के भन्न गइरहेको छु भने तपाईँ हामी सबै बसिया छौँ सचेत वर्ग, सबैजना सडकमा उत्रिने बेला आएको छ। दुर्गा प्रसाई हामी सबै दुर्गा प्रसाई, सबै दुर्गा प्रसाई। त्यस कारण एकपटक सकिन्छ भने गरौँ यो प्रयास, मलाई धेरै खुसी लाग्यो।
आज धेरै आनन्द लाग्यो, म कता कता बाटो भुले कि भन्ने पनि लागेको थियो। हिजो ध्रुवलालजीले आएर त्यहाँ चाहिँ एड्रेस गर्नुभयो, त्यो मलाई खुसी लाग्यो। मैले पनि त्यहाँ गएर एड्रेस गरेँ र पहिलोपटक के त भने गणतन्त्रमा के भएछ भने जुन पहिलो दिन गएर यो आन्दोलनको घोषणा हुने दिन गएर मैले दुर्गा प्रसाईलाई उहाँ पूर्वको चाहिँ जङ्गबहादुर हो भन्ने त्यही भनेर म प्रतिबद्धता जाहेर गरेको थिएँ। म त्यो हिजोको चाहिँ के त भन्ने चाहिँ यो यो परोपकार सिफलको त्यो आम्छ 7-8 गतिको दिन मलाई घरबाट के गर्थ्यो, मलाई त गार्ड राख्यो यार। आयो दुइटा पुलिस आयो, हजुरलाई थ्रेड छ हजुर बाहिर जानु हुँदैन भन्छ। अनि मैले के भने भने ल म पनि ठुलै मान्छे भइसक्यो, दुइटा पुलिस आएर गेटमा बस्यो है, र जयरामजी पनि 5:30 बजी छोडेर हिँड्यो। अब अहिले मैले सुन्दैछु के त भन्दै चाहिँ नि कतिपय तपाईँहरूले पनि धम्की आइराखेको छ, जो पायोको इन्टरभ्यू नलि, इन्टरभ्यू प्रसारण नगर र भनेर आइराखेको छ। बिहान एउटा कसले मलाई फोन गरिरहेको छ, दाइ खबरदार तैँले के गरेछ इन्टरभ्यू दिस भने तँलाई राम्रो हुँदैन। र त्यस कारण अब निर्लज्जपूर्वक संसारमा सुन्नु भएको छ प्रतिपक्ष के गरेर आएछ भनेदेखि चाहिँ नि यो आन्दोलनकारीसँग जुझ्या सुन्नु भएको छ। र त्यस कारणले कुरा के छ भनेदेखि चाहिँ एउटा गणतन्त्रमा एउटा मान्छेले पत्रकार सम्मेलन गर्दा कालो दल लिन्छ अनि त्यसपछि गुन्नाका नायिकीहरू भन्छन् प्याट मारिन्छ। कसैले नि राति गएर त्यत्र स्वार्थी मान्छे निकाल्यो, यहाँ पुलिस प्रशासन जम्मै माउँछ, सरकारी झन्डाहरू खोसिएको छ, यिनीहरूले झन्डै फेर्न आँटेका थिए, तर के त भन्ने चाहिँ त्यो युवा दस्ताको झन्डा खोसिएन, पुलिसले ओढ्यो, पुलिसले गार्ड गर्यो र त्यसलाई निस्तेज बनाउनु भनेर ल्याएको, उनीहरूले धुलो चाट्यो। अहिले आएर महामही महेश बहनेजी के भन्नुहुन्छ भने यी सबै क्यामेराहरू सबै चाहिँ के छ भने विदेशी क्यामेराहरू जम्मै बाहिर पैसा खाएर उसको चाहिँ भिड देखाइदिएन रे, दुर्गा प्रसाईको चाहिँ त उसको भन्दा कति बढी देखाइदियो भनेर हिँड्न थाल्या त, अनि हामी ताली बजाइराखेका छौँ। भनेपछि अन्याय अत्याचारले सिमाना आएको छ, त्यस कारणले गान्धीले भन्नुभएको छ अपराध गर्नेभन्दा अपराध सहने अपराधी हौँ, हामी सबै अपराधी नबनौँ, घर घरबाट उठौँ र सकिन्छ आफ्नो सके योगदान गरौँ भन्दै म धेरै लामो नगरौँ, यति भन्दै म बिदा हुन्छु। जय नेपाल। 85% सबै भन्सारबाट आएको भन्सार छलेर आएको चिजहरू छ, 15% मात्रै अहिले मार्केटमा भन्सार तिरेको चिजहरू होला है भने नेपाल कम्प्लिटली अव्यवस्थामा। वास्तवमा हाम्रो हामी नागरिकको भुल के हो भने हाम्रो नागरिकको भुल के हो भने हामीले 30 वर्ष जेल नेल खाएका, सङ्घर्ष गरेका, बन्दुक बोकेका, ज्यान फालेर लडेका लागेका यी मान्छेहरू चाहिँ वास्तवमा देशमा देश बनाउने यिनीहरूको योजना होला भनेर हामीले ठान्यौँ, तर यिनीहरूसँग वास्तवमा केही पनि रहेनछ, केही पनि रहेनछ। यिनीहरू भयङ्कर खोक्रो मान्छेहरू होइन, खोक्रो मान्छेहरू, कुनै पनि योजना छैन, के पनि छैन, बाँदर र कुकुरको बच्चालाई पौडिन सिक्नै पर्दैन नि, घुसानलाई सिक्नै पर्दैन, उनीहरूले जाने कुरा त्यही चाहिँ त्यही कुरा गर्छ, अरू किनभने अरू कुरा जाने छैन होइन, अरू कुरा थाहा छैन होइन। त्यो प्रब्लमले गर्दा नेपालमा एकदमसँग भाषा करप्सन आफैमा ठुलो इस्यु होइन होइन, ठुलो इस्यु होइन। र अहिले जुन सडकमा एउटा मलाई जे जानकारी आएको छ, सडकमा जब 7 गते जब बिहान उठेपछि करिब चाहिँ दिउँसो 3 बजेतिर एउटा ठुलै स्तरमा मिटिङ बस्यो होइन, मिटिङ बस्यो। त्यो वास्तवमा पारिको देश होइन, धेरै परका देशहरूको टिम डराएको स्थिति थियो होइन, डराएको स्थिति थियो, डराएकै छ। तर सडकमा मान्छेहरू घटे है, सडकमा मान्छेहरू घटे, सडकमा मान्छे बढेपछि भाग्ने स्थिति भएको छ अहिले, र कुनै पनि हालतमा यसलाई सिध्याउने भन्ने उनीहरूको योजनै छ होइन। केही सिप लागेन भने यसको मुभमेन्टको लिडरलाई लगेर ब्याङ्क डिफल्टरको रूपमा जेलमा हाल्ने, लेट देम डु इट होइन, गरौँ गरे हुन्छ, केही फरक पर्दैन, भोलि अरू डिफल्टरको कुरा पनि उठ्ला, किनभने एकजनालाई हालेपछि त्यही रुलमा अरूलाई पनि हाल्नुपर्ने अवस्था आउँछ नि, फेरि अरू पनि थुप्रै छन् भने। त्यसैले अहिले चाहिँ अहिले एउटा व्यक्तिको के कमजोरी छ, के बोल्छ, कस्तो बोल्छ, व्यक्तिगत कुरा बोल्छ कि यो कुराहरू बोल्छ कि त्यो कुरा बोल्छ कि भन्ने कुरालाई लिएर, यस्ता तफसिलका कुरालाई लिएर त्यसमा शङ्का आशङ्का उपशङ्का गरेर होइन, आन्दोलनले मान्छे जन्माउने हो होइन, सबै संसारका सबै लिडरहरूको पर्सनल प्राइभेट पछाडि कमजोरीहरू छ। जर्ज वासिङ्टनले आफ्नो जिन्दगीमा कहिले पनि तलब लिएर राष्ट्रपति हुँदाखेरि, तर उसले राष्ट्रपति नभए तलब नलिए बाबु जति भत्ता पाउँथ्यो त्योभन्दा बढी पैसा आउने रहेछ, त्यसै गरेर तलब नबुझेर छैन, अहिलेको फाइन आउट त्यो थाहा भएको छ है भने त्यस्तो हुन्छ, सबैको पछाडि फल्ट हुन्छ, त्यो कुरा गर्न हुँदैन, सार्वजनिक रूपमा के गरिरहेछ। र हामीहरू चाहिँ
अब साँच्चै कुरा भन्दाखेरि चाहिँ के भने एउटै ड्याङको मुला भएर यो कुरा किन धेरै बोल्ने भनेर नबोल्या हो। अहिले हामीले जुन नागरिक समाज हो त्यो उनीहरूले नै बनाइदिए हो। म नागरिक समाज भन्दिनँ, म नागरिक प्रतिपक्ष भन्छु। मेरो शब्द चाहिँ त्यो नागरिक प्रतिपक्ष नागरिक समाज होइन, किनभने समाज नागरिक समाज नै घिनलाग्दो शब्द भइसक्यो। त्यसका ठेकेदारहरू यहाँ धेरै छन् धेरै छन् र ओपनले पैसा आउँछ, कहाँबाट पैसा आउँछ, कसरी पैसा आउँछ, के गरेर पैसा आउँछ, सबैलाई थाहा भएकै कुरा होइन, थाहा भएकै कुरा हो। र हिजो चाहिँ उनीहरूले अहिले यिनीहरूले जे कुरा गरे पनि हिजो गएर इन्सेकका मान्छेहरूले हल्यान्डमा गएर चाहिँ खासै सोसलिस्ट गभर्मेन्टहरू जहाँ जहाँ थियो, खासै पोर्चुगलमा थियो, हल्यान्डमा पनि थियो, त्यो बेलामा गएर त्यहाँको स्पिकरलाई भेटेर, त्यहाँको प्रधानमन्त्रीलाई भेटेर नेपाललाई कुनै पनि सहायता नदिउँ भनेर भनेकै हो है। आज उनीहरूले त्यो कुरा भन्न मिल्दैन होइन। नेपालको कार्पेट डुमाउने पनि उनीहरू नै हो। एमनेस्टी इन्टरनेसनलमा 50 लाख रुपियाँ आउने, 55 लाख चाहिँ सिभिनलाई पठाउनु पर्ने, 5 लाख 45 लाख 5 लाख आफूले राख्नु पाइने गरी नेपालको कार्पेट डुबाइदिए हो है। जानी जानी उनीहरूले सबै कुरा गरिरहेको छ यी कुराहरू होइन। गेरु वस्त्र लाएर बडो मानव अधिकारवादी भएर हिँडेका छन्, त्यो 50 लाखमा 5 लाख कसरी, के अरे 45 लाख कसरी ट्रान्सफर गरे हो होइन, गरे हो भने यस्तो अनेक कुराहरू छ। अहिले हामी एउटा ठाउँमा आइपुगेका छौँ, एउटा ठाउँमा आइपुगेका छौँ, चुप लागेर बस्दैनौँ होइन, चुप लागेर बस्दैनौँ। तपाईँ सडकमै जान्छन्, यिनीहरू गर्छन् भन्ने कुरा एक्सपेक्ट नगर्नुहोस् होइन, एक्सपेक्ट नगर्नुहोस्, किनभने त्यो हाम्रो नेचर पनि होइन। हामीलाई कुनै पदको पछाडि लाग्नु पनि परेको छैन, पद हाम्रो अब्जेक्टिभ पनि होइन। जस्तो अटलजीले भन्नुभयो होइन, त्यस्तो कुरा पनि होइन। त्यस्तो भए पार्टी त म वेलामै जोइन गरिसक्थेँ नि, म त 36 सालको मान्छे मन्त्री त भइसक्थेँ त्यति बेलै, कुनै ठुलै कुरा थिएन भने त्यो कुरा पनि होइन। कमसेकम देशका मान्छे चाहिँ सुखी सम्पन्न हुन् र नेपालको सबैभन्दा कुरा के भने इन्टरनेसनल चाहिँ एरेनामा नेपालले टाउको ठाडो गर्न सकोस् भन्ने मात्रै हाम्रो उद्देश्य हो, हाम्रो अभिष्ट हो। हामी त्यसैको लागि लाया हौँ, त्यसैको लागि यहाँ मिलाएका छौँ, मिल्छौँ। धन्यवाद नमान्नुहोस्, थ्याङ्क यू। यो देश बिग्रेको, राजाले दुःख पाएको, राजाले दुःख पाएको हुनाले देशवासीले दुःख पाएको कुराको पिरले सधैँ बोलिरहने भनिरहने, पार्टीभन्दा देश ठुलो हो बाबा, देश नरहे के को पार्टी भनेर सधैँ आफूलाई व्यक्त गरिरहने त्यस्तो व्यक्तित्व कमला थापा बहिनी पनि यहाँ हुनुहुन्छ। आज राष्ट्रिय शक्ति नेपालको म केन्द्रीय सदस्यको रूपमा सदस्य बन्छु भनेर आउनुभएको छ। हामीलाई यहाँभन्दा ठुलो खुसी लाग्दो कुरा अरू के हुनसक्छ? साथमा छेउमा तीसँगै नेपालको संसदको इतिहासमा कुनै बेला यो नेपालको संसदमा उयो बानेश्वरमा त्यही भेगको एउटा मान्छेले, एउटा महिलाले यो नेपाललाई उतै मिलाइदिए के फरक परेर भनेको, बोलेको, भाषण गरेको तपाईँहरूले सुन्नुभएको होला। छोरी बुहारीलाई नागरिकता दिने विषयका झगडा कति भए त्यो तपाईँहरूले देख्नुभएको, सुन्नुभएकै छ। म भूमिपुत्र हुँ, यो भूमि नेपाल हो, यो नेपालको आफ्नै स्वाभिमान र आफ्नै अस्तित्व छ, यो अस्तित्वमा मेरो प्राण गए पनि म तलमाथि गर्दिनँ भनेर त्यस्तो बोल्ने तत्कालीन त्यहाँका मान्यहरूको विरुद्धमा एक्लै उभिए बापत यहाँभन्दा ठुलो खुसीको कुरा हाम्रो लागि के हुन सक्दछ? अर्थात् राष्ट्रिय शक्ति नेपालका तलदेखि माथिसम्मका र यसलाई सहानुभूति गर्ने, यसलाई समन्वय गर्ने साथीहरूलेको मेहनतले आज हामी यहाँ आइपुगेका छौँ। कामका सिलसिलामा हामीहरूका तलमाथि भयो होला, गर्न खोजेको कुरा भएन होला, सोचेको जस्तो भएन होला, इत्यादि भयो होला। त्यो कमजोरीको जिम्मेवारी मैले लिने हो, म त्यो लिनलाई तयारै छु। तर दिन दुगुना रात चौगुना राष्ट्रिय शक्ति नेपालको जो अहिले जो प्रगति भइराखेको छ, यसमा आफ्नो तर्फबाट देशभरि सङ्गठन गरेर यही तिनवटा विषयलाई लिएर सङ्गठन गरेर हिँड्नुभएको राष्ट्रिय सरोकार मञ्च पनि अब राष्ट्रिय शक्ति नेपालमा गाँसिनु भएको छ। सोमसिंहजी यहाँ उपस्थित हुनुहुन्छ, कृपया उठिदिनुहोस्, यहाँहरू सबैले चिन्नुपर्छ। देशभरि उहाँहरूको आफ्नै किसिमको सङ्गठन छ, अब राष्ट्रिय शक्ति नेपाल र हामी एक भएर जान्छौँ भनेर नेपालको लागि नेपाली पार्टी, तपाईँहरूले रात दिन सुन्नुभएकै छ, नेपालको लागि नेपाली पार्टीको महामन्त्री यहाँ हुनुहुन्छ मेरो अगाडि, राष्ट्रिय शक्ति नेपाल र
नेपालको लागि नेपाली पार्टीको चार बुँदे लिखित सहमति भएको छ कि अब उपरान्त हामी यो तिनवटा एजेन्डाका लागि अब सँगसँगै हिँड्ने। कोठामा बसेर धेरैले सबै मिल्न पाए हुन्थ्यो, मिल्न पाए हुन्थ्यो, मिले हुन्थ्यो, नमिलेर के गरे होला, रात दिन त सुन्नुभएकै छ नि यो कुरा। तर त्यो काम हामीले गरिराखेका छौँ र हामीमा दिन दुगुना रात चौगुना यो बढिराखेको छ। भोलि वीरगन्जमा यही काम हुँदैछ, भोलि वीरगन्जमा हिजो यो हाम्रो किशोरबहादुर सिंहजीहरूले, देवेन्द्र नेपालीजीहरूले चलाउनु भएको राष्ट्रव्यापी सङ्गठन र राष्ट्रिय शक्ति नेपालको बिचमा अब सँगै हिँड्ने सहमतिको काम भोलि हुँदैछ। म त्यसको निमित्त आज यो सकेर अब आज सके आज राति नै नभए चाहिँ नि भोलि झिसमिसेमै उतातिर हिँड्ने कामको लागि छु। मैले अघि नै भने जनकपुरमा त्यो तयारी भइराखेको छ, देशव्यापी रूपमा यो कामहरू भइराखेको छ। हामीसँग यहाँ नेपाल काठमाडौँ उपत्यकाको गोपालीहरूको वंशको यहाँभन्दा पुरानो वंश काठमाडौँ उपत्यकामा खोजेर पाइँदैन। गोपाली वंशको प्रमुख अहिले यहाँ बहिनीहरू जो अघि यहाँ महिला समूहको नेतृत्व गरेको भनेर भन्नुभएको छ, उहाँहरू जो आउनु भएको छ, उहाँको चाहिँ नि एउटा हाम्रो के अरे विष्णु गोपालीजी, विष्णु गोपालीजी यो हाम्रो काठमाडौँको सहसंयोजक उपाध्यक्ष वरिष्ठ उपाध्यक्ष पनि हुनुहुन्छ र उहाँ दस नम्बर क्षेत्रमा उहाँले सुरु गरेको। तपाईँहरूलाई यसो भन्दाखेरि हामीले कुनै धाक लगाएको अन्यथा नमान्नु होला, तपाईँहरूको हात हातमा क्यामेरा छ, फेसबुक छ, हेर्नु होला। थानकोटमा गरेको हाम्रो कार्यक्रम हिन्दुस्तानमा आजको दिनसम्म 42 लाख मान्छेले हेरेको छ। तपाईँ विश्वको जुनसुकै कुनाबाट चुरो कुरो हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई कार्यक्रम चुरो बहसमा हार्दिक स्वागत छ। चुरो बहसको आजको यो अङ्कमा हामी देशको बदलिदो राजनीति र नयाँ घटनाक्रममा केन्द्रित भएर संवाद गर्दैछौँ। मुलुक कता जाँदैछ, मुलुकमा देखिएका विभिन्न किसिमका राजनीतिक बाछिटाहरूको सङ्केत के हो, आजको चुरो कुरोको चुरो बहसमा यसको उत्तर खोज्ने हाम्रो प्रयास रहनेछ। त्यसका निमित्त चुरो कुरोको चुरो बहसमा राजनीतिक विश्लेषक प्रकाश रायमाझी हुनुहुन्छ, उहाँसँग हामी यावत विषयमा संवाद गर्नेछौँ। सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा विश्लेषक प्रकाश रायमाझीलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ। जे किसिमका घटनाक्रम तपाईँ हाम्रो अगाडि देखिराखेको छ, चाहे राजनीतिक वृत्तमा भनौँ अथवा सामाजिक वृत्तमा भनौँ, कुनै कुराबाट पनि नेपाली जनता सन्तुष्ट भएको देखिँदैन, असन्तुष्टिका स्वरहरू उठिरहेका छन्। खासमा के कुराको समस्याले गर्दा नेपाली जनता सन्तुष्ट नभए होला जस्तो लाग्छ यहाँलाई? किनभने 7 सालमा पनि हामीले क्रान्ति गऱ्यौँ, पहिलो आन्दोलनबाट प्रजातन्त्र प्राप्त गऱ्यौँ, 36 सालमा जनमत सङ्ग्रह गऱ्यौँ, 46मा लोकतन्त्रका लागि लड्यौँ र फेरि दोस्रो जनआन्दोलन भन्यौँ, अन्त 62-63मा तेस्रो जनआन्दोलन भन्यो, तर भन्दाखेरि 46 र 62-63 जोडेर पहिलो र दोस्रो बनिरहेछौँ। हुन त 7 सालदेखि नै भइरहेछ, तर नेपाली जनतामा सन्तुष्टिको स्वर सुनिँदैन, देश समृद्धमा गएको देखिँदैन, जतासुकै दलदल र चरम व्यतिथि मात्रै छ। यो किन भयो होला? मैले यहाँबाट सुरुवात गरेँ। मुख्य कुरो चाहिँ हाम्रो नेपालको राजनीतिक दलहरूको नेताहरूमा त्यो भिजन भएन। मुलुक बनाउनुको निमित्त भिजन चाहिन्छ, एउटा मार्गचित्र पनि हुनुपर्छ। हामी राजनीति र पेसा बनाइराखेका छौँ र राजनीति गर्ने मान्छेहरू पनि कस्तो भयो भने समाज र देशलाई जोड्ने भन्दा आफ्नो स्वार्थ पूर्ति गर्ने एउटा माध्यमको रूपमा कम्पनी जस्तो गर्दा राजनीति खडा हुँदै आयो। 7 सालमा हामीले के गर्यौँ भन्दा राणा शासन जानी हटायौँ भन्ने एउटा नारा दियौँ र त्यो नाराले 17 सालसम्म टिक्यो र 17 सालको विशेष परिस्थिति पछि फेरि 46 सालको क्रान्ति भयो अथवा 36 सालको घटनाक्रम भयो। यावत घटनाक्रममा ती तिनै पात्र र तिनै व्यक्तिहरू थिए जसको सोच थिएन मुलुक बनाउनु भए। मुलुक बनाउनको लागि पहिला कुरा त मार्गचित्र चाहिन्छ, इच्छा शक्ति र सङ्कल्प देशप्रति हुनुपर्छ, डिटर्मिनेसन हुनुपर्छ, कमिटमेन्ट हुनुपर्छ, पोजिटिभ एटिट्युड हुनुपर्छ। यो कुराहरू नेपालको नेतामा छैन, किनभने देखा सिक्किममा लागेका हुनाले नेपालको राजनीतिक नेतृत्वबाट यो मुलुक अगाडि बढ्न सकेन र अहिले सबैतिर यहाँले भने जस्तो लथालिङ्ग अवस्था छ। नेतृत्वको कारण हो अवश्य, त्यसो भए व्यवस्थालाई दोष दिने ठाउँ छैन होइन त? सङ्घीय लोकतान्त्रिक गणतन्त्र ठिक छ, अब यो व्यवस्था भने त हेर्नु कागजी कुरा नभयो, मान्छे यही हुन् चलाउने यही हो। हामीले सुनकै अक्षरले लेख्यो भने पनि त्यो कार्यान्वयन गर्ने पक्षहरू कमजोर भइदियो र हाम्रो सोच कमजोर भयो भने काम गर्दैन। त्यसैले अहिले गणतन्त्र होस् अथवा हिजोको
व्यवस्था भनौँ बहुदलीय। आज असन्तुष्टि केमा हो त जनताको, नेतृत्वमा मात्रै हो? नेतृत्व पङ्क्तिसँग भन्नु, अनि पटक पटक आवाधिक निर्वाचन र बालिक मताधिकारको त हामी प्रयोग गरिरहेछौँ। नेतृत्वसँग जनताको त्यति असन्तुष्टि थियो र नेतृत्वले देश बिगारेको थियो भने त नेतृत्व परिवर्तन गर्ने त नेपालमा पाँच वर्ष त पर्खिनै परेको छैन। कहिले मध्य अवधि भएको छ, कहिले चाहिँ संसद विघटन भएरै गएको छ, कहिले के भएको छ, पाँच वर्ष कुर्नुपर्ने अवस्था पनि छैन। आवाधिक निर्वाचन मार्फत हामीले नेतृत्व परिवर्तन गर्न किन सकेनौँ? यो राजनीतिक दलहरूले कस्तो गरेर सङ्गठन गरिराखेका छन् संसारमा त कुनै पनि देशमा यो होल टाइमर भन्ने हुँदैन, हाम्रो नेपालमा होल टाइमर बनाइएको छ। अनि पार्टीले संस्थागत रूपमा भ्रष्टाचारलाई तलसम्म लगाएको छ र पार्टीको कार्यकर्ता भइसकेपछि भ्रष्टाचार गर्न पाउने र राजद्वन्दमा सहयोग हुन पाउने र अनि त्यही सङ्गठनको माध्यमबाट चुनाव जित्ने एउटा प्रक्रियाहरू अगाडि बढाइयो। निर्वाचनलाई स्वच्छ पारदर्शी र जनताप्रति जवाबदेही बन्न सकेन। हाम्रो निर्वाचन प्रणालीमा प्रतिस्पर्धाभन्दा पनि सेन्डिडेटको आधारमा चुनाव थाले। दुई चारवटा राजनीतिक दलहरूले त्यसको देशको जिम्मा नै लिए र अनि साधन स्रोत पनि उनीहरूसँग अधिकतम भयो। विभिन्न किसिमका चाहिँ यो अवैध कामहरू गरेका पैसाको माध्यमबाट चुनाव हुन थाल्यो, मान्छेको मत खरिद बिक्री हुन थाल्यो, नेताहरू चाहिँ एउटा गुन्डागर्दीको आडमा, दलालीको आडमा, ठेकदारीको आडमा आउन थाले र यसले गर्दा राजनीतिमा पकड जमाइसक्यो। भनेपछि राजनीति अपराधीकरण भयो, राजनीति अपराधीकरण बनाइयो र अपराधीकरणले नै देश सञ्चालन गर्ने अवस्थामा पुग्यो र यसले गर्दाखेरि मुलुकको निकास पाउन सकेन। अहिले हामीले हेर्नुहुन्छ भने किन यस्तो भयो त? खासमा लोकतन्त्र प्रजातन्त्र भनेको त फर द पिपुल बाई द पिपुल अफ द पिपुल, अङ्ग्रेजी उदाहरण लिने हो भने जुन कुरा चाहिँ अब्राहम लिङ्कनले भनेको भनेर हामी भन्छौँ अहिलेसम्म, जनताका लागि जनताले गर्ने, जनताद्वारा गरिने शासन भनेर हामी भन्यौँ। यस्तो शासनमा तपाईँले भनेको जस्तो अपराधीकरणको चङ्गुलमा राजनीति किन पर्यो नेपालमा? कहाँबाट सुरु भयो यसको अभ्यास? यो घटनाक्रम कसरी सुरु भयो भने नेपालका राजनीतिक दलहरूमा भिजन थिएन कि, मैले माथि पनि भने जस्तै अब्राहमिक कुरा गर्नु छ, उनीहरू देशप्रति चाहिँ समर्पित थिए, उनीहरूको एउटा भिजन थियो नि त प्रजातन्त्रको के हो र त्यसका उद्देश्य मान्यता आदर्शहरू थियो। तर हाम्रो नेताहरूमा आदर्श पनि भएन अनि राजनीतिलाई पेसा बनाए कि, राजनीति त समाजसेवा हो नि, देशभक्ति हो नि, र त्यसलाई पेसा बनाइएपछि के भयो राजनीतिक दललाई त? अनि एउटाले बनायो होला, दुईवटाले बनायो होला, तपाईँको सात सालदेखि आजसम्म आउनुभयो भने 73 वर्ष भइसकेछ कि, 73 वर्षसम्म राजनीतिलाई पेसा बनाउने नेतृत्व मात्रै राजनीतिमा आउनु भनेको त यो लाचार होइन? र त्यहाँ भिजन भएको र यहाँले भने जस्तो अब्राहम लिङ्कन अथवा महात्मा गान्धी अथवा अरू कुनै नेता जस्तो देशलाई माया गर्ने नेता यो 73 वर्षसम्म नजन्मेको हो नेपालमा? कस्तो रुखो र कस्तो ठाउँ भएछ हाम्रो देशको माटो हेर्नुहोस् त, त्यो एउटा देशलाई माया गर्ने नेता जन्म नसक्ने किन भयो यस्तो? यो मुख्य कुरो त जनता पनि दोषी छन् यसमा, किनभने जो मान्छे चाहिँ यो भ्रष्ट छ, जो मान्छे बेइमान छ, जो चुनावमा धोखाधारी गर्छ, त्यो मान्छेलाई चाहिँ निर्वाचनमा जिताइन्छ एउटा कुरा थियो। र अनि राजनीतिक दलहरूले जनतालाई एउटा भ्रम पारिराखेका छ, मलाई मत देऊ, म यो विकास गर्छु, त्यो गर्छु, यो कोरा नारा मात्रै भयो। अब अहिले मात्र मान्नु राजनीतिक दलहरूमा कुनै पनि एजेन्डा छैन, अब जनतालाई फेरि भ्रम पार्नको लागि भन्छन् संविधान परिवर्तन गर्ने अथवा निर्वाचन प्रणालीलाई परिवर्तन गर्ने, संहितामा पुनर्विचार गर्ने यावत कुरा गरेर जनतालाई फेरि उल्लो बनाउने कामहरू भइरहेछ। जस्तै धर्मकै कुराहरू पनि आउँछ, नेपाल धर्म सापेक्ष छ, निरपेक्ष र सापेक्षको बहसै होइन, अब सापेक्ष मागियो भने त्यहाँ एजेन्डा ल्याउने र फेरि जनतालाई गोल बनाउने। अबको जनताको मुख्य कुरो चाहना के हुनुपर्छ भने विकास, समृद्धि र नेपाली जनतालाई रोजगार दिने, हामी वैदेशिक रोजगारीमा जान सक्ने अवस्था जो छ त्यसलाई कसरी निराकरण गर्ने, हामी देशभित्रै कसरी चाहिँ जनतालाई चाहिँ रोजगारी दिएर आत्मनिर्भर बनाउने, त्यो योजना कुनै पनि राजनीतिक दलमा देखिएन। चाहे त्यो 46 सालपछि हेरौँ, 80 सालसम्म आउँदाखेरि हामी 2-4 पात्रहरू मात्र अरबपति भएको छ, हरेक आन्दोलनको पछि 200-300 मान्छे धनी हुन्छ। होइन, नेपाली जनतालाई पनि त बाध्यता छ नि, कसैले धारो ल्याइदिएला, कसैले छोरालाई जागिर दिएला, कसैले छोरीलाई जागिर दिएला, कसैले विद्यालय खोलिदिएला, कसैले बाटो ल्याइदिएला, आशा त छ नि नेपाली जनतालाई, उनीहरूको विकल्प पनि त छैन नि, तिनीहरूलाई भोट हाल्नुभन्दा के गर्न सक्छ त जनताले? मत गएर मत हाल्ने हो, अब राम्रोबाट झन् राम्रो छान्ने हो, अब सधैँभरि त्यस्तै मान्छे समाजमा नेता बनेर आइदिइसकेपछि विकल्प के छ त जनताको? कि त राइट टु रिजेक्ट हुनु पऱ्यो, राइट टु रिजेक्ट पनि छ र अरू कुरो फेरि जनता पनि कस्तो छ, संविधानले पनि राइट टु रिजेक्टको त कुरा गरे होइन र वकालत गरे होइन र अदालतले अनि अब यो प्र्याक्टिकल पनि लागू हुन्छ होला सायद। तर यो के भइरहेछ भने हामीले प्रजातन्त्रको अभ्यास गर्ने क्रममा जनताले पनि बुझ्नुपर्छ हामीले मध्येका नेताबाट के भइरहेछ, कति भ्रष्टाचार भएको छ, कति देशलाई चाहिँ दुराचार गरिरहेछ, यो विषयमा हामीले मूल्याङ्कन गरेनौँ। हामी एउटा कोइमा आउँछौँ कि चुनावमा हुन्छ, सामाजिक सञ्जाल हो, त्यति बेला थिएन पत्र पत्रिका अलिअलि पोस्टर आदि इत्यादिमा जनतालाई खरिद बिक्री गरेर भोट लिइन्छ। मानव एउटा उदाहरणको लागि तपाईँ डलेदुले जानुहोस् न कस्तो छ त्यहाँको विकट अवस्था, त्यहाँको जनताले के परिवर्तन पाए, शेरबहादुरजीको परिवर्तन भयो, उहाँ जीवनभर
48 सालदेखि निरन्तर उहाँ 80 साल 79 सालसम्म लगातार डडेलधुराबाट जित्दै हुनुभएको छ। उहाँ मात्रै त्यस्तो पात्र हो, सत्तामा पनि जहिले पनि हुनुहुन्छ, प्रत्यक्ष अप्रत्यक्षमा सत्तामै हुनुहुन्छ। यस्तो किन हुन्छ कि? तर देश जनता कङ्गाल छ। अब मानव अहिले सर्वहाराको क्रान्ति गर्ने मान्छे प्रधानमन्त्री हुनुहुन्छ, देश सर्वहाराको क्रान्ति गर्ने नेतृत्वबाट लुटिएको छ। सर्वहारा क्रान्ति गर्ने मान्छेको नेतृत्वमा त देशमा त रोजगारी खुल्नु पर्थ्यो, वैदेशिक रोजगारी बन्द हुनु पर्थ्यो, तर उहाँले पासपोर्टलाई सहजीकरण गर्नुभएको छ। योभन्दा दुर्भाग्य रुकुम हेर्नुहोस्, हुल्पा हेर्नुहोस्, नेपालको हरेक विकट क्षेत्रहरू हेर्नुहुन्छ भने दयनीय अवस्था छ। दुईटाको लागि त भत्ताइनु परिरहेको छ, इन्डियामा मजदुरी गर्नु परिरहेको छ भारत, तर त्यो किन भन्दा यो राजनीतिक कारणले हो। राजनीतिक दलको हो। अब नि सर, 104 वर्षको जहाँनिर राणा शासन फालेपछि नेपालमा प्रजातन्त्र आयो, अब जनताले सुख पाउँछन् भनेर भनिएको थियो नि, हामीले देखेनौँ भोगेनौँ तर पढ्यौँ नि हामीले, त्यसले पनि भएन। 46 यो 30 वर्षको पञ्चायतले त बर्बाद पार्यो, यो फालेपछि सब ठिकठाक हुन्छ भनियो, त्यो पनि फालियो। बहुदलीय प्रजातन्त्र संवैधानिक राज संस्था हो, त्यसले पनि भएन। रोल्पा रुकुमका पहाडबाट माओवादीको नाममा बन्दुक बोकेर हिंसात्मक युद्ध भयो, अब त केही हुन्छ कि? अब सबै ठिकठाक हुन्छ भनियो, 62-63 त्यो बन्दुक विसर्जन, त्यसले पनि भएन। अब के गरेपछि हुने हो त? द्वन्द्व पनि भयो, युद्ध पनि भयो, प्रजातन्त्र पनि आयो, राजा पनि गए, जनताले पनि शासन गरे, अह 20-19 हुँदैन, अब के गरेपछि हुने हो? हेर्नुहोस्, यो नेपाल सानो छ होइन, भौगोलिक दृष्टिकोणले असाध्यै यो सुन्दर मुलुक छ, यहाँका जनताको सामाजिक संस्कार रीतिरिवाज परम्परा यो साह्रै महत्त्वपूर्ण छ, विश्वलाई हामी अनुपम एउटा उदाहरणको राष्ट्रको रूपमा रहन सक्छौँ। र अहिले हामीले इच्छा शक्ति गर्ने हो भने यो समाजलाई जोड्नुपर्छ। यिनै राजनीतिक दलका नेताले पनि आत्मसमीक्षा गरेर तेस्रो पुस्तालाई छोड्दै जाने हो भने अब मुलुक बन्छ, त्यसको लागि सङ्कल्प गर्नु पऱ्यो। राजनीतिलाई पेसा बनाउनु भएन, आरेगार नपुग्छ म कुर्सीमा बस्छु भन्ने लोभ राख्नु भएन, त्यहाँ गर्नु पऱ्यो नि त। त्यो भएन भनेर त हामीले भन्यौँ नि त, त्यो मेकानिजम हुनु पऱ्यो क्या, त्यो मेका सिस्टममा लगेपछि यो 2 वर्षभन्दा बढी प्रधानमन्त्री हुन नपाउने, 3 चोटिभन्दा बढी सांसद हुन नपाउने, यो सिस्टम बनाइदिन, हामीले सिस्टम बनायौँ भने नै हुने हो। संविधान त अहिले पनि छ नि, उत्कृष्टै संविधान भने हो नि, पालना त गर्दैन रहेछ माथिकाले, ठुलालाई ऐन हुँदो रहेछ साना, ठुलालाई चैन हुँदो रहेछ सानालाई ऐन हुँदो रहेछ, छन त छ नि, नभएको हो र यो जनताले पनि दबाब दिनु पऱ्यो नि त। बरु देश छोडेर हिँडिरहेछ जनता, गाउँ रित्तिरहेछ, सहर रित्तिरहेछ, देश रित्तो भइसक्यो, जनताले दबाब कहाँ दिने? अब बरु छोडेर जान तयार भइसक्यो, हेर्नु त जनता। यो त कमजोरी हेर्नुहोस्, किनभने हामी छोड्दै गाउँ अनि हिजो माओवादीहरू चाहिँ गाउँ पसे, सबै मान्छे बसेर सहर पसे, अब सहरमा शासन सत्तामा माओवादी आए, देशै छोड्न थाले, यो दुर्भाग्य हो। तर हामीले हाम्रो देशबाट सङ्घर्ष गर्नै पर्छ, हाम्रो अधिकारको लागि हामीले लडेनौँ भने, हाम्रो अधिकारको लागि हामीले सङ्घर्ष गरेनौँ भने कसले दिन्छ? तपाईँलाई आशा छ यहाँ केही होला? सम्भव छ, किन नहो, कसरी हुन्छ त्यो? हुने तरिका चाहिँ के हो भनिदिनुहोस् त? हुने तरिका भनेको पहिला कुरो नेपालमा नेपाली बस्नु पऱ्यो, गाउँ पहाड आफ्नो जो छ संस्कृति धर्म परम्परा जोगाउनु पऱ्यो, नेपाली हुने हामीले सङ्कल्प गर्नु, गौरव गर्नु पऱ्यो। अनि छाना खुल्ला छ, नाना छैन, खाना छैन, अनि के भनेर बस्ने कि नेपाली? कर तिर्ने बाहेक अर्को त यो राज्यले केही पनि गराएको छैन। दुर्भाग्य त्यही छ, कर मात्रै तिर्नुपर्छ, तर हाम्रो जनताले पनि के गर्नु पऱ्यो भने, मैले तिरेको करले सरकारले कहाँ के गरिरहेको छ, हामीले तिरेको करबाट सरकारले कति भ्रष्टाचार गरेको छ, प्रशासन कति मोटा छ, यी कुराको मूल्याङ्कन गरेर, मूल्याङ्कन त गऱ्यो नि सर। जस्तो यो चुनावभन्दा अगाडि व्हाइट बडी त्यत्रो चर्चा थियो, यहाँलाई थाहा छ, 33 किलो सुनको त्यत्रो चर्चा थियो, यहाँलाई थाहा छ, कतातिर निशाना सोच्यो त्यो पनि यहाँलाई थाहा छ, जनताले त अवसर त आएको हो नि त छान्ने, फेरि उनै छानेर पठाइदिन्छ त। त्यही त, अब अन्डा पहिल्यै कि कुखुरा पहिल्यै भन्ने जस्तो भयो क्या। यहाँ यहाँले महत्त्वपूर्ण कुरा उठाउनु भयो, जनताले सचेत हुनु पऱ्यो, परिवर्तनको लागि त जनताले पनि सङ्कल्प गर्नु पऱ्यो नि, होइन एउटा फटाहा मान्छे छ, नेता बेइमान छ भने त्यसलाई पटक पटक किन जुताउनु, अनि तिनै पार्टीका मान्छे तपाईँले भने जस्तो छ नि त, यहाँ त सिन्डिकेट छ, त्यो रिङभित्र तपाईँ र म गएर प्रतिस्पर्धा गर्न सक्ने अवस्था छैन, तपाईँ र म चुनाव लड्न जानु भनेको सजाय छ, आज कम्तीमा पनि 5 करोड रुपियाँ नभएर तपाईँ चुनावी मैदानमा नहुम्मे हुन्छ, त्यो पैसा तपाईँ र मैले यो जुनीभरि कल्पना गर्न सक्दैनौँ, भनेपछि राम्रा मान्छे स्वच्छ मान्छे त चुनावमा लड्नै सक्दैन त, अनि तिनै मान्छे पैसा खर्च गरेर आउँछन्, त्यो उनीहरूको त्यो स्रोत बन्द गरिदिने ठाउँ के छ कि? त्यो भ्रष्टाचार कुशासन। अब भ्रष्टाचार र कुशासनको यत्रो विरोध भएको छ, यहाँहरू बोल्दै आउनु भएको छ, हामी सञ्चार माध्यमले उठाउँदै आएका छौँ, भ्रष्टाचार घट्नुको सट्टा झन् बढ्दै गइरहेछ, नेपाली नागरिक समेत बेचेका छन् भुटानी शरणार्थी बनाएर, अब ललिता निवासको जग्गा प्रकरणमा भूतपूर्व प्रधानमन्त्रीहरू जिम्मेवार मान्छेहरू जोडिएका छन्, एनसिएल प्रकरणमा भालवाला प्रधानमन्त्रीदेखि अहिले सत्ताको आड भएका शेरबहादुर देउबाजु, अब कसरी नियन्त्रण गर्न सक्ने भन्नुहोस् त? यसरी हतोत्साहित हुनु पनि पर्दैन, हाम्रो एउटा विधिको शासन र नेपाली जनताले सङ्कल्प गर्ने हो भने भ्रष्टाचारलाई त हराउन सकिन्छ, अख्तियारले राम्रोसँग काम गरिदियो भने
अब अख्तियारको भन्नुभयो है, अहिले जुन अरुण चौधरी यो बाँसबारी छाला जुत्ता भएको सरकारी जग्गा हिनामिनामा जोडिएका छन्, पक्राउ परेका छन्, त्यहीँनिर यो फाइल अख्तियारमा पुग्दाखेरि भिआइपीको भाइ अथवा भिआइपीसँग जोडिएको भनेर अख्तियारले हेर्न सकेन, त्यो फाइल फिर्ता भयो। त्यसपछि सिआइबीले अहिले हात हालेर उनी पक्राउ परेका छन्, अनि अख्तियारले सक्दो रहेछ त नसक्ने भन्ने कुरा आउँदैन। त्यहाँ राजनीतिक हस्तक्षेप हुनु भएन, हाम्रा चाहिँ जस्तै सिआइबीलाई पनि राजनीतिक हस्तक्षेप गर्नु भएन। अहिले राजनीतिक हस्तक्षेपको आधारमा ल्याएको छ सिआइबी, सिआइबीलाई गृहमन्त्रीले प्रधानमन्त्रीले आदेश दिने होइन, प्रधानमन्त्रीको मात्र छ जो आफ्नो इच्छा अनुकूलको मान्छेलाई कार्य गर्नु पऱ्यो, सिआइबीको डन्डा लगाउने, सरकार टिकाउने, फन्डा चाहिँ बचाउने, त्यो किसिमको प्रवृत्ति हुनु भएन। कानुन सबैलाई बराबर हुनु पऱ्यो नि त, ठिक छ। अरू चौधरीलाई कानुनी कारवाही गर्नुपर्छ भने हामीले रोक्दैनौँ, तर विधिको शासन हुनु पऱ्यो, थुनाम राख्नुपर्ने, अपराधी जस्तो गर्नुपर्ने उद्योगपतिलाई, त्यो त सुहाएन नि। हिजो कसुरदार त ठरिएको होइन र आरुदेवमा, सिआइबीमा त छ नि त त्यो अभियोजन त, तर उनीमाथि कारवाही हुँदैन। अनि एउटा उद्योगपति व्यवसायीलाई हतसाइट गर्ने, ठिक छ, कानुन बनि उहाँले जो त्रुटि गर्नुभएको छ नि, अदालतले त्यसको चाहिँ न्यायकरण गर्छ, उहाँलाई पक्राउ गर्नुहुन्थेन। अनि पक्राउ गर्नुभन्दा उहाँलाई चाहिँ तारिकमा राखेर सोधपुछ गर्नुपर्छ र उहाँले चाहिँ त्रुटि गर्नुभएको छ। अनि एउटा सामान्य मान्छेलाई चाहिँ पक्राउ गर्नुपर्ने, उहाँलाई चाहिँ पक्राउ गर्नुहुँदैन। व्यवसायहरू सारा उल्टिया छन्, यो व्यवसायहरूलाई आतताई पार्ने काम हो भनेर चाहिँ उद्योग वाणिज्य महासङ्घ बोल्या छ, परिसङ्घ बोल्या छ। एउटा व्यापारीलाई एउटा उच्च घरानियाको व्यापारी पक्राउ पर्दा यस्तो हुने, सामान्य जनता त्यही गल्ती गर्दा चाहिँ पक्राउ पर्नुपर्ने होइन, सामान्य र ठुलो भन्ने प्रश्नै होइन नि। अनि उहाँ अरुण चौधरीले गरेको कामबाट उहाँलाई पक्राउ गर्दा किन विरोध भन्यो कि? होइन, पक्राउ गरे पनि त्यसो सरकारले दियो र नै लियो नि, त्यो बेलाको नीति निर्णय जस्तो त्यो कानुन उप्र भएका त्रुटिलाई त अदालतले सच्याउन सक्छ नि, त्यसलाई बदल गर्न सक्छ नि त, थुन्नु पर्ने कुरो त छैन नि। जब थुन्ने भनेको कस्तो अवस्थामा हुन्छ भने म यहाँलाई जानकारी गराउँ, भागी नासी जाने अवस्थामा, प्रमाण नष्ट गर्ने अवस्थामा, उस समाजमा रहँदा उसबाट चाहिँ कुनै हानि नोक्सान पुग्छ नि, त्यो मान्छेलाई मात्रै थुन्ने भन्ने हो नि त। जो मान्छेलाई चाहिँ सिआइबीले समातेर लगेर त्यहाँ चाहिँ उर्मत लिने भने त होइन, सिआइबीको पनि त्यो काम होइन। सिआइबीले त अनुसन्धान गर्ने हो नि त, अनुसन्धान गरेर सरकारी वकिललाई बुझ्दा मुद्दा चलाउ, प्रक्रियागत रूपमा उनका त्रुटिहरू छन् भने अदालतमा जान्छ। अब अहिले मानौँ अरुण चौधरीलाई चाहिँ हेरेसमेन्ट गर्यो, हिजो मिनबहादुर गुरुङलाई गर्यो, भोलि प्राइभेट सेक्टरलाई जाने यसरी हेरेसमेन्ट गर्दै जाने भने नेपालको 52% बढी त नेपाली जनताको आयको चाहिँ स्रोत र चाहिँ राज्यलाई योगदान कसले गर्छ भन्दा यी क्षेत्रले गर्छ, अनि त्यो भएको देशबाट भने कसले गर्छ? त्यसपछि डाक्टर सुनिल शर्माले भने जस्तो उहाँहरूसँग बार्गेनिङ गर्नको लागि प्रचण्ड र नारायण काजीले चालेको चाल हो यो? अवश्य हो, यसो गर्न प्रधानमन्त्री र गृहमन्त्री हुँदैमा यसो गर्न मिल्छ त? मिल्दो रहेछ। अब यहाँले प्रधानमन्त्रीकै कुरा गर्नुहुन्छ भने सर्वत्र भ्रष्टाचार छ नि, अस्ति सचिवालयमा उहाँका सबै सचिवालयका मान्छेहरू निकालियो यहाँलाई जानकारी हो, त्यो किनभने सबै अमेरिकासँग मिलाएर सेटिङ गरेर नागरिकता लिन थालेछ, त्यहाँबाट ग्रिन कार्ड लिन थालेछ, यहाँ विभिन्न किसिमका सञ्जालहरू तयार गरेछ प्रधानमन्त्री प्रचण्डको सचिवालयबाट हो। त्यसपछि त्यो सचिवालयका मान्छेहरू हटाइयो, त्यसरी ग्रिन कार्ड लिन सकिन्छ र मिल्दो रहेछ। प्रधानमन्त्री कार्यालयबाट विभिन्न लेखापढी गरेर विभिन्न ठाउँमा जाने, भ्रमण गर्ने, यहाँ चाहिँ नेक्सेसहरू तयार गर्न थाले, त्यसपछि उहाँले थाहा पार निकाल्नु, उहाँ अघि भर्खरकै घटना हो। कस्तो हाम्रो प्रधानमन्त्री कार्यालय हेर्नुहोस् त लाजभयो। अनि अर्को एउटा कुरा नि, जस्तो उहाँकै पार्टीको भातृ संस्था अनेरा सुबी क्रान्तिकारीको अध्यक्ष पञ्चा सिंह विरुद्ध पक्राउ पूर्जी जारी भएको, दुईपटक पक्राउ पूर्जी जारी गर्यो, सरकारले पक्राउ गर्दैन। तर यो अरुण चौधरीको केसमा चाहिँ पक्राउ पूर्जी जारी नै नगरेर पक्राउ गरेको समाचार बाहिर आयो, यो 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 किन यस्तो हुन्छ? म यहाँ एउटा के निवेदन गरौँ भने पक्राउ पूर्जी जारी गर्ने नगर्ने भन्दा पनि कसैलाई पनि हेरेसमेन्ट गर्नुहुन्न। अहिले हाम्रो संविधानले स्वतन्त्र अधिकार दिएको छ, विधिको शासन कानुनी राज्य हो नि त, कसैलाई शङ्का लाग्छ भने त्यो उपर प्रमाणको लागि यथेष्ट रूपमा उसले सहयोग गर्नुपर्छ, अनुसन्धान गर्न पाइन्छ, तर थुनेर आतताई ढङ्गबाट लाने होइन नि त। हिजो प्रचण्डहरूलाई पनि त आतङ्कारी भनेर नेपालबाट त लखेटिएको थियो नि त, विदेशमा हुन्थ्यो, त्यही बदला लिँदै हुनुहुन्छ कि? अहिले त्यही बदला लिइरहनु भएको छ, हिजो जङ्गलमा बसेर लुट्नुहुन्थ्यो, तर नगर्दा पनि प्रचण्ड सरकारले गरेन, फाइल खोलेन, पक्राउ गरेन, यसले सुशासन दिन सकेन भनेर विरोध गर्ने हामी नै हुन्छौँ। अब उहाँले प्रयास गर्नुभयो, त्यो अब नि 2043 सालको कुरा रहेछ यो, जति बेला पञ्चायतमा अब प्रधानमन्त्री को थिए, त्यति बेला अर्थमन्त्री को थिए, अब कसरी भएको थियो होइन, त्यो खोज्दै जाँदाखेरि त्यसपछि गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री भइसकेपछि बेचिएको कुरा छ त्यो, त्यति बेला अर्थमन्त्री महेश आचार्य अर्थ राज्य मन्त्री थिए, उनको पालादेखि हुँदै गएको, अब यो त्यहाँसम्म लहरो तान्नुपर्नेमा अरुण चौधरीले ल्याएर सबैलाई सफाइ दिन खोज्या हो कि भन्ने आशंका पनि भइरहेछ मान्छेलाई, के हो यो खासमा, यहाँनिरको केस के हो, कुरो के हो वास्तविकता? होइन, मूल कुरो त हेर्नुहोस् यो भ्रष्टाचारलाई नियाकरण कसैले पनि गर्छ भने त्यसलाई हामीले सहयोग गर्नुपर्छ, तर भ्रष्टाचार नियाकरण गर्ने नाममा एउटा राजनीतिक तुरु फालेर जनतालाई बेको भन्नु भएन। प्रचण्डजीले सङ्कल्प गर्नु, उहाँकै पहिला फाइल खोल्नु पऱ्यो नि त, उहाँको बिना महरको जोडिया छ, गङ्गा तालको कहीँ भ्रष्टाचारमा मुछिएका छन्, नारायण काजीको मुछिया छ,
सुजन कर्माचारीका नाम आएका चाहिँ यहाँ आर्थिक अनियमितता विकृतिहरू प्राप्त छन्, त्यहाँ पनि फाइल खोलौँ न त। विधिको शासन हो, संविधान होइन, कानुन भन्दा कोही बात छैन। अनि प्रधानमन्त्रीलाई चाहिँ कानुन नलाग्ने, सत्तारूढ दलका मान्छेलाई कानुन नछुने, अनि त्योभन्दा बाहिरलाई मात्रै कानुन लाग्ने। भनेपछि नाङ्लो ठटाएर हात्ती तर्साउन खोज्दै हुनुहुन्छ उहाँ, कसले तर्साउन खोजिरहनु भएको प्रचण्डले यो गरेर चाहिँ यो फन्डा बचाएर सरकार टिकाउने एउटा परिकल्पना काङ्ग्रेसलाई तर्साउन खोज्नु भयो। काङ्ग्रेस मात्र होइन, केही समय जनतालाई बेगु बनाउने। अब यसरी नै चलिरहेछ है, प्रचण्डले राम्रो काम गर्यो भने एकचोटि मान्छे त स्याबास दिन्छ, दुईजना भने फेरि लम्बिन्छ सरकारको आयु किन हो, आखिर त यो फन्डा नभयो। अरुण चौधरी निर्दोष हो नि त, होइन दोषी निर्दोष त भोलि अदालतबाट थाहा हुन्छ नि त, प्रमाणको अन्त पक्राउ गर्दैमा सिआइबीले पक्राउ गर्दैमा दोषी करार पनि त भएको होइन नि फेरि। तर पक्राउ गर्ने तरिका चाहिँ भएन, ह्यारेसमेन्ट गर्नु हुँदैन नि त मान्छेलाई, देश छोडेर त भाग्दैन नि अरुण चौधरी, कुनै पनि व्यापारी भाग्दैन, लगानी छ देशमा, उसको प्रतिष्ठा छ, प्राइभेट सेक्टरले रोजगारी दिइरहेछ, राज्यले योगदान गरिरहेछ, उनले गरेका चाहिँ व्यापारी हो, दुई चार पैसा लोभ लाग्छ अलिक केही बदमासी गरे होला, त्यो त राज्यको निकाय छान्नु गर्नु पऱ्यो, त्यो निकाय छ नि। भने विनोद चौधरीसम्म पुग्न खोजे हो यो निशाना, विनोद चौधरी उनी पनि संलग्न छन् यो जग्गामा भन्ने कुरो आयो नि त। होइन संलग्न त विनोद चौधरीको आर्थिक अनियमितता कहीँ ठाउँमा संलग्न हुन सक्छ, नहुने व्यापारी हुन्, लोभ लाग्छ होला, कमाएका छन् राज्यसम्म पनि, उहाँले कति छली गरे होला, त्यो छानी गरौँ, त्यसमा विरोध हाम्रो होइन, तर यो प्रक्रिया होइन। के गर्नु पर्थ्यो विधिको शासनले, जस्तै तपाईँले कहीँ अपराध गर्नुहुन्छ भने बोलाउनुहोस्, अपराधको चाहिँ पुष्टि भएपछि जेल लाने हो नि त, यहाँ त अपराधै पुष्टि गराउनु पर्दैन, एउटा अभियोजन तयार गर्ने, निर्दोष मान्छेलाई 40% बढी मान्छे चाहिँ निर्दोष हुन्छन्, अदालतमा ल्याउँछ, सुरुको अदालतले त्यो ल्यायो अलिक पुलिसै ठोकिदिउँ न भनेर जेल ठोकिदिन्छ, अनि त्यो त्यसको क्षतिपूर्ति कसले दिन्छ, उसको सामाजिक जीवन पद्धति धाराशाही हुन्छ, सामाजिक प्रतिष्ठामा आउँछ, अनि उसका चाहिँ नि सम्पूर्ण पक्षलाई चाहिँ धाराशाही गर्ने, मानव अधिकारको उल्लङ्घन भएको विषयमा भोलि क्षतिपूर्ति राज्यले दिन सक्छ। अहिले तपाईँ सेन्ट्रलमा गएर हेर्नुहोस् केन्द्रीय कार्य, तर सबै कुरा गरेर अनुसन्धान गरेर उनीतर्फ अगाडि बढेको सिआइबीले स्पष्टीकरण दिइरहेछ, यहाँले पनि सुन्नु भएको छ, त्यो चाहिँ सिआइबीको हिजो निकै लामो मिहिनेत गरिसकेपछि मात्रै हामी गएको हो भनिरहेछ, त्यो एसएसपीले हिजो बोलेको पनि सुन्नु होला नि, सरकारी जग्गा र निजी जग्गा त्यो चाहिँ कम्पनीको जग्गामा छुटाउन सकेका छैन, अब त्यो सिआइबीले बोलाएको कुरो भोलि अदालतमा आउँदाखेरि तिनका प्रमाणहरू हामी हेरौँ न, अध्ययन गरौँ, उनले ल्याउने अभियोजन कस्तो हुन्छ, अनि सरकारी वकिलमा आएर कति परिवर्तन गराइन्छ, अनि मुद्दा चल्दा कस्तो अवस्थामा चल्छ, त्यो त हामी देखिहाल्छौँ नि। भने सिआइबी आफै फस्ने काम गर्यो कि क्या हो यहाँ, अनि सिआइबीलाई त लगाइए अनुसार गरेका छ, त्यहाँ राम्रोसँग काम गर्ने भने मान्छे छन् फेरि। यो भनेपछि प्रचण्ड र नारायण गाजीको सनकका भरमा भएको कुरा हो, यो प्रचण्डको फन्डा हो, फन्डा हो, ल ठिक छ। अर्को एउटा प्रचण्डसँग जोडिएको कुरा छ नि, जस्तो नेपालमा धर्म कर्म संस्कृति रीतिरिवाज मास्नका लागि लामो समयदेखि यहाँ प्रयास भएको छ, 62-63 आन्दोलनपछि त नेपालको हिन्दू धर्मलाई सक्नलाई धर्मनिरपेक्षता ल्याइयो, नेपालको धर्म कर्म सक्नलाई अहिलेका विद्यमान दलहरू सरकार नै लागेको कुराहरू आइरहेछ, एउटा बिहे बारी भन्ने नै हाम्रो एउटा संस्कृति हो, परम्परा हो, बिहे हामी गर्छौँ, यो परम्परा धान्नका लागि पनि गर्छौँ, सन्तान उत्पादनका लागि पनि गर्छौँ, हाम्रो सृष्टि अगाडि बढाउनलाई पनि गर्छौँ, तर अप्राकृतिक बिहेको लागि पनि नेपालमा प्रयास भयो, समलिङ्गी बिहे अदालतमा मुद्दा पनि पर्यो, भए पनि यस्ता बिहेहरू अदालतले अहिले समलिङ्गी बिहेलाई मान्यता पनि दिएको छ, यहाँ प्रधानमन्त्रीले युएनको कार्यक्रममा गएर पनि हामी यो कुरालाई जोरदारका साथ अगाडि बढाउँछु भनेर बोल्नुभयो, प्रधानमन्त्रीको भनाइ अदालतको फैसला र यहाँ भए गरेका यी समलिङ्गी बिहे सामान्य हुन् कि यो भित्र चाहिँ असामान्य कुराहरू जोडिएका छन्, के लाग्छ यहाँलाई? एकदमै राम्रो प्रश्न उठाउनुभयो। हाम्रो पहिलो कुरो त बिहाबारी भन्ने बित्तिकै वंश धान्नको लागि परम्परा रीतिरिवाज एउटा सृष्टिको नियम, त्यो हाम्रो परम्परा हो, एकदम यो हाम्रो परम्परा मात्र नै संसारको परम्परा हो, तर अप्राकृतिक रूपमा जुन किसिमको अहिले बिहाको कुरा आयो त्यसमा क्रिस्चियनहरूको ठुलो दम्ब छ, अहिले अमेरिकाले 25-30 राष्ट्रमा त्यो प्रयास गरेका छ, भियतनाम लगायत त्यो ठाउँमा भइरहेको छ, तर नेपाल जस्तो मुलुकले हाम्रो वैदिक परम्परालाई खलबल बनाएर यो समलिङ्गी चाहिँ यो टुरिज्म डेभलप गर्छु भनेको छ, के हो यो क्रिस्चियनको पैसामा होइन, मानौँ समलिङ्गी टुरिज्म, तपाईँको घरमा छोराले एउटा केटो मान्छे ल्याउँछ त्यसलाई बुहारी मान्नु पऱ्यो, अनि छोरीले फेरि छोरी नै लिएर आउँछ त्यसलाई चाहिँ नि ज्वाइँ मान्नु पऱ्यो, अब योभन्दा ठुलो हास्यास्पद कुरो के हुनसक्छ, अब यस्तो खालको परम्परा ल्याएर यसले मुलुकलाई कहाँ लान्छ, समाजलाई कता लान्छ, होइन क्रिस्चियनहरूको विकृतिको जडो नेपाललाई बनाउने, प्रधानमन्त्री गरेर यो नै बोल्नुभयो, किन बोल्नु भन्दा यो 62-63 क्रिस्चियनहरूलाई चर्चको पैसा लगानी गरेका थिए, त्यही नै बोल्नु भयो उहाँले, त उहाँले एउटा समाज बिगारिरहनु भएको छ, देशलाई कता लगिरहनु भएको छ, हाम्रो त वैदिक परम्परा हाम्रो चाहिँ एउटा उद्गम वैदिक परम्पराको पावन थलोमा यो धर्मलाई कहाँ लगिरहेको छ, संस्कृतिलाई कहाँ बाँचिरहेको छ,
त्यसैले यस्ता फन्डुस कुराहरूले मुलुकलाई जोड्ने भन्दा भत्काउने समाजलाई चाहिँ घृणा तिरस्कार यो संसारको घृणाको पात्र भोलि नेपाली बन्न नपरोस् यो हामीले सोच्नुपर्छ। तर नि यो अदालतले नै गरेको फैसलालाई यहाँले प्रश्न उठाउन मिल्छ? अदालतमा त अब जस्तो खालको छ नि कानुन बनाइयो प्रधानमन्त्रीको प्रभाव छ। अहिले अदालत भनेर त प्रधानमन्त्रीको मन्त्री मन भनौँ न कार्यकारिणीको लाचा छैन छ कहाँ निष्पक्ष र शक्ति पृथ्वी गर्नु छ नेपालमा। प्रधानमन्त्रीले युएनमा गएर बोल्नु अथवा अदालतको फैसला आउनु यसमा क्रिस्चियनको फन्डिङ हो भनेर यहाँले कसरी भन्न सक्नुहुन्छ? यो 63 आन्दोलन क्रिस्चियनको फन्डिङ भएको थियो यो त जगजाहिरै छ। अनि यो समलिङ्गी बिहेमा क्रिस्चियनहरूले फन्डिङ गर्नुपर्ने कारण के छ? अनि यो त संसारलाई आफ्नो परम्परा बिगार्ने र जुन ठाउँमा वैदिक परम्परा संस्कार छ त्यो देशमा क्रिस्चियनहरूको राज्य हुँदैन। अनि यो भत्काइसकेपछि नै उनीहरूले चाहिँ त्यहाँ खेल्न पाउँछ नि त्यसको निमित्त यो प्रयत्न कसरी भइरहेछ? यहाँले कुनै तथ्य प्रमाणहरू फेला पार्नु भएको छ? क्रिस्चियनहरू कसरी घुसेका छन् अथवा यो समलिङ्गी बिहेलाई मान्यता दिन अथवा यसलाई इन्करेज गर्न उनीहरूले गरेका कुनै कार्यक्रमका आधार छन् यहाँसँग? नेपालको कुरा गर्दैछ, नेपालमा किन दियो त भन्नुहोस् त? समलिङ्गी बिहा भन्ने कुरो कहीँ संसारमा हुन्छ? एउटा पुरुष पुरुषको बिहा हुन्छ तर तिनीहरूलाई पनि प्रकृतिले तिनीहरूलाई ठग्यो अथवा त्यस्तै खालको जन्म दियो उनीहरूका पनि त इच्छा चाहना हुन्छन् होला। इच्छा चाहना त त्यसलाई बिहा गर्नु भनेको छैन नि त, स्वतन्त्र ढङ्गले उनको जीवन जिउन सक्छन् तर त्यसलाई उनीहरूलाई घरजम जोड्ने अधिकार हुँदैन। मतलब मानव घरजम के को लागि जोड्ने त होइन, तपाईँ ठिक छ मान्यता दिनुभयो कानुनमा वैवाहिक सम्बन्ध कायम भयो अनि एउटा केटीले केटीले चाहिँ मतलब बाट चाहिँ सन्तान उत्पत्ति हुन्छ केटा केटाबाट चाहिँ बिहे चाहिँ सन्तान उत्पत्ति गर्नलाई मात्रै हो, सृष्टिको नियमलाई धान्नको लागि गरेको परम्परा हो त्यो त वैदिक परम्परा हो नि त यो खेलाची कुरो छ। भोलि जनसङ्ख्या चाहिँ भोलि कहाँ पुग्छ मानौ न केटा र केटाको बिहा हुन थाल्यो भने भोलि देश कहाँ? केटा त भन्नै मिलेन नि उहाँहरूलाई, अनि तेस्रो लिङ्गी भयो तेस्रो लिङ्गी तर हामीले त केटा र केटी देख्छौँ नि त होइन उहाँहरूको आँखाले के देख्नुहुन्छ? त्यसैले समलिङ्गीलाई हामीले अपमान गर्न खोजे होइन तर यसको अर्थ वैधानिक मान्यता दिएर समाजलाई भड्काउने हाम्रो जनसङ्ख्यालाई भोलि आशा ठुलो आघात पर्छ र राष्ट्रको एउटा परम्परा धान्ने जनता भन्दै भोलि गएर नहुन सक्छ। नेपाली समाजमा विकृतिको जड बन्न सक्छ यो? अवश्य बनिसक्यो। अनि यसमा क्रिस्चियनलाई फाइदा के छ? क्रिस्चियनलाई त नेपालको धर्म संस्कृति परम्परा भत्काइदिएपछि संसारभरिको राज्य हुन्छ नि त, अहिले पनि त उनीहरूलाई नेपालमा वैदिक सनातन धर्म मास्नको निमित्त अनेकौँ प्रयत्न गरेका छन् त्यो मध्ये एउटा यो पनि त औजार हो। उनीहरूको डलरै खर्चेर भएको हो यो? यो अवश्य हो। कानुन के छ हाम्रो यो समलिङ्गीको विषयमा? छ कानुनमा विषयमा कानुन थिएन र अहिले चाहिँ धर्मनिरपेक्ष बनाएर नेपालको संविधानमा 72 बनाइयो तर त्यसैमा एउटा स्पष्टीकरण भनेर के लेखिया छ भने कुनै पनि संसारमा स्पष्टीकरण त्यहाँ चाहिँ वैदिक परम्परा सनातन धर्म आदि इत्यादि जे छ त्यसलाई मास्न पाइन्न भनेको छ। त्यसको अर्थ हामी अहिले पनि धर्म सापेक्ष नै छौँ। अब के छ त प्रधानमन्त्रीले पनि संयुक्त राष्ट्रसङ्घको कार्यक्रममा गएर बोल्नुभयो, अदालतले पनि फैसला गर्यो, यहाँले त्यो खतरनाक देखिरहनु भएको छ कि देश समाज चाहिँ विकृतिको एउटा चङ्गुलमा फस्दैछ, अब यसलाई रोक्न सक्ने के छ त? समाजले रोक्नुपर्छ, अदालतको फैसलालाई समाजले रोक्न सक्छ? अदालत भन्छ हामीले बनाउने कानुन अनुसार भन्छ नि त, भोलि आवश्यकता छ नि त्यो संसदबाट कानुन परिवर्तन गराउनु हो त्यो त्यतातिर अवश्य लाग्नुपर्छ। अब राजनीतिक दलले सोच्नु पर्यो तर यसो हेर्दा त झन् खुसियाली मना जस्तो देखिन्छ। यो त क्रिस्चियनहरूले फन्डिङ गरेको छ त्यसैले केही मान्छेहरू खुसी हुन्छ। हामी एउटा कस्तो ग्रन्थीबाट ग्रसित भयो भने जे कुरामा पनि क्रिस्चियन र पश्चिममा मात्रै देख्ने भयो है। नेपालमा केही हुन हुँदैन, यहाँ पानी परेन भने पनि क्रिस्चियनले पार्दिन, पानी धेरै पऱ्यो भने पनि क्रिस्चियनले पानी पारिदियो, यहाँ केही भयो भने जम्मै क्रिस्चियन र पश्चिममा मात्रै देख्ने भयो हामी। कति कति खराब ग्रन्थीको विकास भएको छ हामी नेपाली, ग्रन्थीको विकास भयो कि त्यही छ नि। अहिले हाम्रो मठ मन्दिर संस्कृति भत्काउनुको लागेको छ होइन, तपाईँ वैदिक परम्पराको विरुद्ध को खनिया छ त? अहिले खास गरिकन यो क्रिस्चियनहरूकै प्रभाव त नेपालको हर क्षेत्रमा परिरहेछ नि। यो 62-63 पछि आएको हो, 62-63 उत्पादन भन्नुहोस् न, यसमा फैलिन थाल्यो, यसमा सरकार र यी विद्यमान दलहरूको समर्थन हो? अब सरकारभन्दा पनि के छ नि यहाँका सबै लाजी, सरकार त प्रचण्ड सरकार त हो नि, प्रचण्ड प्रधानमन्त्री भएपछि प्रचण्ड सरकार भयो, उहाँ युएनमा गएर बोलेपछि सरकारको बोली भयो, उहाँले प्रतिनिधित्व गर्नुभयो, उहाँ आफै लाग्नु भएको छ एकदम। अब यो एउटा डरलाग्दो विषय भयो, अर्को चाहिँ अहिले सञ्चार माध्यममा सार्वजनिक फोरममा सार्वजनिक चौतारोमा बडो पेचिलो बनेको विषय चाहिँ दरबार हत्याकाण्डको विषय जोडेर आइरहेछ। दरबार हत्याकाण्डको विषय यो बेमौसमको राग जस्तो लाग्छ किनभने न यति बेला जेठ 19 हो, न यति बेला राजा वीरेन्द्रको जन्मोत्सव पुष्चौध हो, अचानक यो विषय चाहिँ आयो, असामान्य तरिकाले प्रवेश गरिरहेछ। यति बेला यो विषयमा पक्ष र विपक्षमा बहस गर्ने समय हो? अब यो हेर्नुहोस्, राष्ट्रतप्रति एउटा जनतामा अगाध श्रद्धा बढ्दै गयो, हाम्रो विधि परम्परा संस्कृति सब मासिन थाल्यो नि त, त्यो संस्थाले जोगाइराखेको थियो हिजो,
त्यो जोडी राखेको थियो, त्यो भत्केपछि नेपाल छिन्न भिन्न हुन थाल्यो। त्यो फेरि नेपाली जनतालाई महसुस भयो, एउटा संस्था चाहिँदो रहेछ है, हामीलाई त कतै पशुनाथले जोड्दो रहेछ, संस्थाले राष्ट्रताले जोड्दो रहेछ, लुम्बिनीले जोड्दो रहेछ, हाम्रो त यहाँ यो मिथिलाको सभ्यताले जोड्दो रहेछ, यी तमाम कुराहरू नेपाली जनताले फेरि खोज्न थाले। त्यो अभ्यासको क्रममा राष्ट्रताप्रति बढेको लोकप्रियताबाट प्रचण्ड तर्सिनु भयो, भयभीत हुनुभएको छ वास्तवमा। अनि उहाँले चाहिँ यो तुरो फाल्नुभयो कि दरबार हत्याकाण्डको छानबिन गर्छु, यो भने अर्थ के भने राजा ज्ञानेन्द्रको सक्रियता कम होस् भन्ने उहाँको प्रयत्न हो। अन्यथा उहाँले पहिलोपल्ट प्रधानमन्त्री हुँदा 65 सालमा नानीटीबाट भन्नुभएको छ म यो छानबिन गराउँछु दरबार हत्याकाण्ड, आज 80 सालसम्म अनुसन्धान कहाँ पुग्यो, चाहियो नि त, उहाँ त कार्यकारिणी सरकार हुन्छ।